तीन साता अघि आइतबार मध्यरातमा घडी बज्यो। सेन्जेन जोनले 133 वर्षको पर्खाइपछि दुई नयाँ सदस्य बुल्गेरिया र रोमानिया प्राप्त गरेपछि उनीहरूका नागरिकहरूले अब युरोपको विशाल सेन्जेन क्षेत्रमा यात्रा गर्न सक्नेछन्। बिना हावा र समुद्रद्वारा स्वतन्त्र आवतजावतको एक चेतावनीसँग, यद्यपि सीमा जाँच स्थिति भूमि मार्गहरूमा लागू हुँदैन। अस्ट्रियाले सुरुमा रोक लगाएपछि एकबारे चिन्ता उद्धृत गर्दै आरोहण अवैध आप्रवासीहरूको आगमन अन्तत तिनीहरू दुई सङ्घी युरोपेली सङ्घसँग सैद्धान्तिक रूपमा सम्झौतामा पुगे। ईयूका प्रमुखले के भनेका सदस्यहरूले रोमानियाका लागि ठूलो सफलता हो, बुल्गेरिया सेन्जेन क्षेत्रको लागि यो ऐतिहासिक क्षण हो, जुन नि शुल्कको सबैभन्दा ठूलो क्षेत्र हो। संसारमा आन्दोलनसँगै हामी एक बलियो थप संयुक्त युरोप निर्माण गर्दैछौँ। हाम्रा सबै नागरिकहरूका लागि सन् 1985 स्थापना भएको सेन्जेन क्षेत्र अहिले 29 देशहरू मिलेर बनेको छ, जसमा 27 ईयू सदस्यहरूमध्ये 25 छन्। स्विट्जरल्यान्ड, नर्वे, आइसल्यान्ड र लोनस्टेन तर जब कदम प्रतीकात्मक छ। महत्त्वपूर्ण धेरै नागरिकहरूले रुचाउँछन्। यो यी थकित बस चालकहरू जस्तै सडकहरूमा लागू भयो, जो रोमानियासँगको बुल्गेरियाको सीमामा घण्टासम्म लाइनमा बस्छन्। दानुमाथि तिनीहरू पार गर्न खोज्दै पश्चिमी युरोपको बाटो, हिजोदेखि म यहाँ आएको छु, म पार गर्ने आशामा थिएँ, आज तर स्पष्ट रूपमा मलाई शङ्का छ कि यो हुनेछ। धेरैलाई भाग सेन्जेन महसुस हुन्छ। सदस्यताले उनीहरूको जीवनलाई कुनै बनाउँदैन सजिलो, तर दुवै देशले वर्षको अन्त्यसम्ममा सेन्जेन क्षेत्रमा पूर्ण रूपमा एकीकृत हुने आशा गरेका छन्। समाचार फ्रान्स 24 इङ्ग्लिस च्यानलबाट।